नमस्कार सबैजनालाई स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा र हामी यस भिडियोबाट भने NEB क्लास 12 को जुन NEB को न्यू सिलेबस छ न्यू सिलेबस को बेसमा चाहिँ स्टार्ट गर्दै छौं युनिट 1 बाट जुन छ डेटाबेस म्यानेजमेन्ट सिस्टम एन्ड डेटाबेस म्यानेजमेन्ट सिस्टममा हाम्रो सिलेबसमा चाहिँ के छ भने अब फर्स्ट 1.1 मा डेटाबेस सिस्टम DBMS को बारेमा छ देन हामी अब यस भिडियोमा चाहिँ यो जुन 1.1 को पार्ट छ त्यसलाई फोकस गर्छौं यो भिडियोमा देन हामीले फर्स्टमा डेटा भर्सेस इन्फर्मेसन भन्ने कुरा हेर्छौं हामी डेटा भर्सेस इन्फर्मेसन हेर्दाखेरि हामीले के बुझ्नु पर्यो भने डेटा भनेको र अनप्रोसेस्ड फ्याक्ट हो अब हामीले एकदम बुझ्नुपर्ने योसँग रिलेटेड टर्म भनेको डेफिनेसन लेख्दाखेरि हामीले र अनप्रोसेस्ड फ्याक्ट दैट क्यान बी रेकर्डेड यो हामीले बुझ्नु पर्यो दैट क्यान बी रेकर्डेड भनेर अब र अनप्रोसेस्ड फ्याक्ट भन्ने बित्तिकै अथवा हामीले दैट क्यान बी रेकर्डेड भन्ने बित्तिकै के बुझिन्छ भने यस्तो फ्याक्टहरु हो जसलाई हामी रेकर्ड गर्न सकिन्छ तर त्यसको चाहिँ एउटा स्पेसिफिक मिनिङ हुँदैन भनेको हामीले कम्प्युटरको डेफिनेसन नर्मली पढ्दाखेरि हामी के भनिन्छ भने कम्प्युटर प्रोसेसेस द र फ्याक्ट्स एन्ड देन प्रोड्युस मिनिङफुल इन्फर्मेसन भनेर भनिन्छ भनेको एज एन इनपुट यसले र फ्याक्टहरुलाई लिन्छ र देन मिनिङफुल आउटपुट प्रोड्युस गर्छ आफ्टर प्रोसेसिङ दोज डेटा भनेर हामीले कम्प्युटरको डेफिनेसन पढ्दै आएको हो सो अब नर्मली डेटामा हाम्रो अडियो भिडियो इमेज टेक्स्ट नम्बर्स जे पनि हुन सक्छ जसलाई हामीले रेकर्ड गर्न सकिन्छ त्यो डेटा भयो एन्ड जसलाई प्रोसेस गरेर हामी एउटा मिनिङफुल फर्ममा हामी जेनेरेट गरिन्छ त्यो के भयो इन्फर्मेसन भयो भनेको रिजल्ट अफ प्रोसेसिङ र फ्याक्ट भनेर भनिन्छ इन्फर्मेसनलाई एक्जाम्पलको थ्रुबाट हामीले हेर्यौं भने एउटा क्लासमा 40 स्टुडेन्ट्स छन् त्यो 40 स्टुडेन्ट्स को मार्क्स हामी नर्मली कलेक्ट गरेर त्यसलाई कतै रेकर्ड गरियो भने त्यो के भयो जस्ट डेटा भयो एन्ड देन त्यो 40 स्टुडेन्ट्स को मार्क्स को थ्रुबाट हामी एभरेज मार्क्स जेनेरेट गर्न सकिन्छ त्यो एभरेज भन्ने त्यहाँ एउटा मिनिङ थपियो अगाडि एभरेज मार्क्स भनेर एन्ड देन यसमा हाईएस्ट मार्क्स हामी जेनेरेट गर्न सकिन्छ त्यो कुन हाईएस्ट छ भनेर हामीले त्यहाँ फाइन्ड आउट गर्न सकिन्छ अथवा त्यो मार्क्स को आधारमा फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेर डिफाइन गर्न सकिन्छ त्यो सबै के भयो इन्फर्मेसन भयो भनेको जसको एउटा मिनिङ हुँदैन जसलाई प्रोसेस गरिसकेको छैन कलेक्ट मात्र गरिएको छ त्यो डेटा भयो र जसलाई प्रोसेस गरे अथवा जसको थ्रुबाट डेटाको थ्रुबाट कुनै एउटा मिनिङ जेनेरेट गरिएको छ भने त्यो के भयो इन्फर्मेसन भयो डेटा मल्टिपल डेटाहरुलाई के हुन्छ प्रोसेस गरेर के गरिन्छ एउटा इन्फर्मेसन जेनेरेट गरिन्छ एन्ड डेटा एन्ड इन्फर्मेसन सँगै हामीसँग के छ भने अब डेटाबेस आउँछ डेटाबेस एन्ड DBMS को कुरा आउँछ अब यो कुरा अहिले आएर किन धेरै इम्पोर्टेन्ट बन्यो भन्ने कुरा हामीले हेर्ने हो भने अहिलेको टाइममा यो डेटाबेस मात्रै ह्यान्डल गरेर पनि डेटाबेस मात्रै प्रोवाइड गराएर डेटाबेसमा मात्रै काम गरेर पनि डिफरेन्ट कम्पनीहरुले एकदमै धेरै अन गरिरहेको हुन्छ भनेको हाम्रै कन्ट्रीको केसमा हेर्ने हो भने वी क्यान टेक एक्जाम्पल अफ दराज एज दराज डजन्ट कन्टेन एनी गुड बाइ इटसेल्फ हैन दराजकोले आफै कुनै सामानहरु स्टोर गरिरहेको हुँदैन अब केही होला अब आफ्नो पनि स्टोर बनाएर तर नर्मली दराजमा हामीले सर्च गर्दाखेरि जति पनि सामान दराजमा सो हुन्छ दराजको साइटमा त्यो सबै सामान दराजले राखेको हुँदैन इट जस्ट म्यानेजेस डेटा अफ गुड्स फ्रम डिफरेन्ट भेन्डर्स एन्ड अर्न मनी थ्रु दिस डिफरेन्ट भेन्डर्सहरुको थ्रुबाट चाहिँ त्यहाँ भएको गुड्सहरुको डेटालाई यसले म्यानेज गरेको हुन्छ र त्यसको थ्रुबाट यसले के गरिरहेको हुन्छ मनी अर्न गरिरहेको हुन्छ र त्यो डेलिभरीहरु त्यसकै थ्रुबाट गरिरहेको हुन्छ सो दैट डेटा भनेको चाहिँ वर्थ अफ मिलियन्स एन्ड बिलियन्स हुन्छ या त्यसको डेफिनेसनहरु छ यहाँहरुले हेर्न सक्नुहुन्छ डेटा इज नथिङ बट र फ्याक्ट्स कलेक्टेड फ्रम इन्भाइरोमेन्ट अबाउट फिजिकल फेनोमेना अर बिजनेस ट्रान्जेक्सनहरु यहाँ जुन मार्क्स अब्टेन्ड बाइ स्टुडेन्ट इन डिफरेन्ट सब्जेक्ट चाहिँ डेटा हो भनेको छ एन्ड इन्फर्मेसन भनेको प्रोसेस्ड रिफाइन्ड डेटा हो अब स्टुडेन्टहरुको फर्स्ट सेकेन्ड पोजिसन छुट्याउनु त्यो डेटाको आधारमा भनेको त्यो इन्फर्मेसन हो
डेटाबेसबाट जेनेरेट भएको इन्फर्मेसनहरूलाई हामी टेबल, ग्राफ्स, डायग्राम्सहरुको थ्रुबाट रिप्रेजेन्ट गर्न सकिन्छ। अनि डेटा एन्ड इन्फर्मेसनको डिफरेन्स बिट्विन पनि छ यहाँ। डेटा भनेको अनअर्गनाइज्ड हुन्छ, अनडिफाइन्ड हुन्छ, इन्फर्मेसन प्रोसेस्ड अर्गनाइज्ड हुन्छ। अब डेटामा चाहिँ कुनै एउटा स्पेसिफिक मिनिङ क्यारी गरेको हुँदैन डेटाले, एन्ड इन्फर्मेसनले चाहिँ कुनै मिनिङ क्यारी गरेको हुन्छ, लोजिकल मिनिङ हुन्छ त्यसमा। एन्ड डेटा डज नट डिपेन्ड अन इन्फर्मेसन, बट इन्फर्मेसन जेनेरेट्स आफ्टर प्रोसेसिङ डेटा सो द्याट इट डिपेन्ड्स अन डेटा। एन्ड र डेटा अलोन इज इनसफिसियन्ट फर डिसिजन मेकिङ, बट इन्फर्मेसन इज सफिसियन्ट। अब स्टुडेन्टको स्कोर डेटा हो भने एभरेज स्कोर अफ द क्लास भनेको के हो? इन्फर्मेसन द्याट इज बेस्ड अन दोज डेटा, दोज टेस्ट स्कोर्स जेनेरेटेड बाई स्टुडेन्टहरूले गेन गरेको दोज टेस्ट स्कोरहरू हो। एन्ड अर्को कुरा के छ भने यहाँ द मिनिङ अफ डेटा एन्ड इन्फर्मेसन डिपेन्ड्स अन रिक्वायरमेन्ट अफ स्पेसिफिक पर्सन भनेको एउटा पर्सनको लागि मिनिङफुल भएको कुनै इन्फर्मेसन अरू पर्सनको लागि त्यो मिनिङलेस हुन सक्छ भनेको द्याट इज जस्ट अ डेटा फर समवन। कसैको लागि इन्फर्मेसन हो भने त्यो अरू कसैको लागि एउटा र्यान्डम डेटा पनि हुन सक्छ भनेको। फर एक्जाम्पल मैले यो एउटा युट्युब भिडियो अपलोड गर्ने, युट्युबमा यस्ता थाउजन्ड्स, मिलियन्स, बिलियन्स भिडियोजहरू छन्। अब युट्युबमा गएर मैले सी प्रोग्रामिङ भनेर भिडियो सर्च गरेँ, सर्च मेनुमा गएर सी प्रोग्रामिङ भनेर सर्च गरेपछि त्यहाँ त्यसले धेरै भिडियोजहरू सजेस्ट गर्छ। आउट अफ बिलियन्स, ट्रिलियन्स भिडियो जुन युट्युबमा स्टोर छ त्यो मध्ये यो सी प्रोग्रामिङको भिडियो अहिले मेरो लागि के हो? एउटा इन्फर्मेसन हो जुन मेरो लागि के छ? मिनिङफुल छ। र अरू भिडियोजहरू के हो मेरो लागि अहिले मिनिङलेस भनेको? त्यो सबै डेटा हो। र यो मैले सर्च गरेर खोजेको रिजल्ट के हो? मेरो लागि इन्फर्मेसन हो। अरू कसैले DBMS को सर्च गर्न सक्छ, त्यो DBMS को भिडियोज उसको लागि के हो? इन्फर्मेसन हो। र अरू भिडियोजहरू के हो? जस्ट डेटा हो। युट्युब पनि एउटा के हो? डेटाबेस हो जसले भिडियोजहरू स्टोर गरिरहेको छ भनेको युट्युबले पनि डेटाबेस नै म्यानेज गरिरहेको छ। त्यस्तै स्पोटिफाई हुन्छ। अब हामीले म्युजिक सुन्ने जुन एप हुन्छ त्यसले म्युजिकहरू, अडियोहरू के गरिरहेको हुन्छ? स्टोर गरिरहेको हुन्छ भनेको अडियो डेटाबेस हुन्छ त्यसमा। गुगल म्यापमा पनि अब म्यापहरूको डेटाबेस हुन्छ। तर हामीले अहिले नर्मल्ली चाहिँ के गरिन्छ भने हामी रिलेसनल डेटाबेस मात्रै हेरिन्छ, जुन एउटा टेबलको थ्रुबाट हामी हेरिन्छ। रिलेसन भन्ने बित्तिकै हामीले टेबल बुझिन्छ। सो डेटा एन्ड इन्फर्मेसन पछि हामीले बुझ्नुपर्ने टपिक भनेको डेटाबेस एन्ड DBMS हो। अब डेटाबेस एन्ड DBMS मा डेटाबेस भनेको फर्स्टमा के हो? डेटाबेस भनेको कलेक्सन अफ रिलेटेड डेटा। यो हामीले के बुझ्नु पर्यो? रिलेटेड डेटाको कलेक्सन हो। एन्ड रिलेटेड डेटाको कलेक्सन द्याट रिप्रेजेन्ट सम रियल वर्ल्ड इन्टिटीज, जसले चाहिँ एउटा रियल वर्ल्ड इन्टिटीजहरू रिप्रेजेन्ट गरिरहेको हुन्छ। एन्ड इफ सम चेन्जेस अकर्स टु दोज इन्टिटीज देन द्याट चेन्जेस शुड बी रिफ्लेक्टेड अन द्याट डेटाबेस भनेको अब एउटा युनिभर्सिटी छ है, युनिभर्सिटी छ भने त्यो युनिभर्सिटीमा के हुन्छ? डिफरेन्ट फ्याकल्टीज हुन्छ। एन्ड डिफरेन्ट फ्याकल्टीजमा लिस्ट अफ स्टुडेन्ट्स, लिस्ट अफ टिचर्स हुन्छ। एन्ड अब इफ सम स्टुडेन्ट गेट ट्रान्सफर फ्रम द्याट युनिभर्सिटी अथवा द्याट कलेज, के हुने भयो? त्यो टेबलबाट के गर्नु पर्यो? रिमुभ गर्नु पर्यो। यदि कोही नयाँ एडमिसन भएर आउँछ भने त्यहाँ के गर्नु पर्यो? एड गर्नु पर्यो। अब रियल वर्ल्ड इन्टिटीज भनेको हामीले केलाई बुझिन्छ? लाइक स्टुडेन्ट, टिचर, इम्प्लोइजहरू, ब्याङ्क अकाउन्ट, स्टुडेन्टको आइडीहरू चाहिँ के हो? रियल वर्ल्ड इन्टिटीज हो। जसमा अब स्टुडेन्ट, टिचर, इम्प्लोइजहरूलाई चाहिँ फिजिकल इन्टिटी भनिन्छ भने त्यसमा असाइन गरिएको जुन भ्यालुहरू हुन्छ, आइडी, ब्याङ्क अकाउन्टहरू, नम्बरहरू त्यस्तो हुन्छ, त्यसलाई हामी के भनिन्छ? लोजिकल इन्टिटी भनेर भनिन्छ। डेटाबेसले चाहिँ अब डेटाहरू लाइक अब स्टुडेन्टको नेम, रोल नम्बर, जति पनि भ्यालु हुन्छ लाइक राम 598 समथिङ समथिङ भन्यो, यो के भयो? एउटा र्यान्डम डेटा भयो। त्यो डेटालाई यसरी टेबलमा नेम, रोल नम्बर एन्ड देन फोन नम्बर भनेर रिप्रेजेन्ट गरिन्छ भने यो के भयो? डेटाबेस भयो। अब suppose I want to record some details of my teachers, like name of those teachers अथवा
some teacher wants to record the details of their students like name, subject, and then contact number, and then अब त्यो अरु केही डिटेल हुन सक्छ अनि obviously we can say that it is the collection of related data that is called as database. यहाँ धेरै स्टुडेन्टहरुको डेटा 1 2 3 4 गर्दा धेरै स्टुडेन्टको सेम काइन्ड अफ डेटा हुन सक्छ जसलाई हामी डेटाबेस भनेर भनिन्छ एन्ड हामीले अब यो डेटाबेसलाई कहाँ स्टोर गर्न सकिन्छ भन्ने कुरा हामीले हेर्ने हो भने वी हैव मल्टिपल चोइस हैन हामीले नर्मली हाम्रो पर्सनल डायरीमा पनि हामी यसरी टेबल बनाएर स्टोर गर्न सकिन्छ हामीले हाम्रो कम्प्युटरमा हामीले ओएस इन्स्टल गर्दा नै आउने केही सिस्टमहरु हुन्छ लाइक नोटप्याड अथवा ओडब्ल्युपीएस हरु हामीले यो जहाँ पनि एउटा फाइल क्रिएट गरेर यो जुन डेटाबेस छ त्यसलाई स्टोर गर्न सकिन्छ हामीले बट समटाइम्स वी नीड टु स्टोर thousands of those data, millions of those data. एउटा नर्मल हामीले पो एउटा सानो सानो कम्पनीहरु एकदमै सानो सानो पसलहरू जे छ अथवा हामी पर्सनली हामी स्टुडेन्टको केसमै कुरा गर्ने हो भने हामीलाई त ठूलो सिस्टम चाहिदैन नि त रेकर्ड गर्नको लागि यो डेटाहरु स्टोर गर्नको लागि हामी पर्सनली आफ्नो डायरीहरुमै हाम्रो टिचरहरुको बारेमा डिटेल स्टोर गर्नु पर्यो अथवा के स्टोर गर्नु पर्यो कसैको कन्ट्याक्ट नम्बर स्टोर गर्नु पर्यो भने हामी सकिन्छ तर अहिले हामीले हेर्ने हो भने यहाँ यति ठुलो ठुलो युनिभर्सिटीजहरु जहाँ चाहिँ कति थाउजन्ड्स लाख स्टुडेन्ट्सहरु पनि छन् अथवा यति ठुलो ठुलो कम्पनीजहरु छ जसमा एकदमै धेरै डेटाहरु छ त्यो त उनीहरुले कुनै नोटप्याडमा ओडमा डायरीहरुमा लेखेर म्यानेज गर्न सक्दैन किन सक्दैन डेटाहरु कस्तो चीज हो भनेको हामीले युनिभर्सिटीमै स्टुडेन्टको केसमा लिएर हेर्ने हो भने त्यो युनिभर्सिटीमा कति स्टुडेन्ट आइरहेको हुन्छ कति स्टुडेन्ट गइरहेको हुन्छ भनेको लिभ गरिरहेको हुन्छ नयाँ एडमिसन पनि भइरहेको हुन्छ अनि नयाँ एडमिसन हुँदैपछि अब यहाँ क्लासको फाइल हुन सक्छ त्यो एभ्री फाइलमा के गर्नु पर्यो नेम अपडेट गर्नु पर्यो नेम रिमुभ गर्नु पर्यो यदि छाडेको छ भने त्यस्तो गर्दाखेरि हामीले अब त्यो म्यानुअलले गर्दा कहिलेकाहीँ अपडेट नभइदिन सक्छ भनेको अब एउटै स्टुडेन्टको नाम मल्टिपल टेबलमा हुन सक्छ र त्यो स्टुडेन्टको म्यारिटल स्ट्याटस अनम्यारिड थियो पहिला अनि म्यारिड भयो भने त्यो एउटा टेबलमा मात्र हैन त्यो पर्सनको डेटा सपोज 10 वटा टेबलमा छ भने सबै टेबलमा म्यानुअली अपडेट गर्दा कुनै टेबल छुट्न सक्छ त्यही के भयो डेटा इन्कन्सिस्टेन्सी भयो कतै एउटा डेटा छ कतै अर्को डेटा छ अथवा कुनै पर्सनको डिटेल के पनि भयो त्यो डुप्लिकेट पनि भयो सेम पर्सनको डेटा हामीले मल्टिपल पनि लेख्न सकिन्छ र यो सबै प्रब्लमलाई रिमुभ गर्नको लागि आएको जुन म्यानेजमेन्ट सिस्टम हुन्छ त्यसलाई हामी के भनिन्छ DBMS भनेर भनिन्छ भनेको सपोज एउटा एक्जाम्पल हेरौं हामी एउटा ठुलो गोदाम छ एउटा ठुलो स्टोर छ सपोज त्यो स्टोरमा धेरै गुड्सहरु छन् है सपोज अब यो यदि दराजको चाहिँ एउटा स्टोर मात्रै हुन्थ्यो उसले एउटा स्टोरमा सामान ल्याएर राखेको हुन्थ्यो एउटा मान्छे जान्थ्यो कस्टमर त्यहाँबाट सामान निकाल्थ्यो अथवा कोही जान्थ्यो त्यहाँ राख्नको लागि उसले सामान राख्थ्यो यहाँ एउटा के हुन्थ्यो म्यानुअल फाइल हुन्थ्यो एन्ड त्यो म्यानुअल फाइल हुँदाखेरि अब त्यो केही सामानहरु उसले राखेको कहिलेकाहीँ छुट दिन सक्छ सामान राखेको अथवा कसैले लिएर जाँदाखेरि त्यहाँ लेख्न छुटाउन सक्छ यो पर्सनली यो स्टोरसँग कसैको कनेक्सन कस्टमरको युजरको चाहिँ कनेक्सन हुँदाखेरि के हुन्छ यो सेक्युर पनि भएन यहाँ जसले पनि जे पनि गर्दिन सक्छ यहाँको सामान चोर्दिन पनि सक्छ यहाँ नलेखिकन त्यसलाई सोल्भ गर्नको लागि के भइदियो भने यो बीचमा एउटा DBMS आयो भनेको यो स्टोर एउटा डेटाबेस हो है अनि यो डेटाबेसको बीचमा अब के आयो डेटाबेस म्यानेजर आयो जसलाई डेटाबेस म्यानेजमेन्ट सिस्टम भनियो हामीले अनि अब के हुन्छ युजरले कहिले पनि डेटाबेससँग डाइरेक्टली कन्ट्याक्ट गर्दैन अब क्वेरीहरु हुन्छ डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको प्रोग्राम हो जुन प्रोग्रामको थ्रुबाट चाहिँ डेटाबेस म्यानेज गर्न सकिन्छ युजरले केही डेटा चाहियो भने क्वेरी पठाउँछ त्यो क्वेरीको थ्रुबाट DBMS ले डेटाबेसबाट त्यो जुन सिलेक्ट गर
रिड गर्नु परेको छ भने त्यो सिलेक्ट गरेर पठाउँछ के इन्सर्ट गर भनेर पठाएको छ भने त्यसलाई यहाँ इन्सर्ट गरिदिन्छ के डिलिट गर भनेको छ भने DBMS ले डिलिट गरिदिन्छ भनेको DBMS is a collection of program that manages the database and acts as an intermediary between database and user and अब सबै कुरा हामीले थ्योरेटिकली सबै भनिसक्यौं डेटाबेस भनेको के हो डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको पनि के हो भनेर डेटाबेस भनेको कलेक्सन अफ इन्टररिलेटेड डेटा हो जुनलाई टेबलहरुको थ्रुबाट स्केमा भ्यूज रिपोर्ट्सहरुको थ्रुबाट अर्गनाइज गर्न सकिन्छ जहाँ हामीले डेटाहरु इन्सर्ट डिलिट रिट्राइभ अपडेटहरु गर्न सकिन्छ एन्ड कलेजको एक्जाम्पल लिने हो भने कलेज डेटाबेसले त्यहाँको एडमिन स्टाफ स्टुडेन्ट फ्याकल्टीहरुको डेटाहरुलाई अर्गनाइज गरिरहेको हुन्छ लाइक यहाँ हामीसँग एक्जाम्पल छ अब कस्टमरको नेम कस्टमर नम्बर कस्टमर सिटी भनेको चाहिँ यो डेटा हो भने त्यसलाई यहाँ टेबलको थ्रुबाट अब हामी यहाँ इन्सर्ट गरिन्छ भने त्यो के भयो त्यो एउटा डेटाबेस भयो एन्ड डेटाबेस म्यानेजमेन्ट सिस्टम भनेको त कलेक्सन अफ प्रोग्राम हो जसले चाहिँ डेटाबेसलाई म्यानेज गर्ने काम गर्छ एन्ड आफ्टर दैट जुन यो डेटाबेस सिस्टम भनेर लेखेको छ सिलेबसमा हाम्रो डेटाबेस सिस्टम भनेकै कम्बिनेसन अफ डेटाबेस एन्ड डेटाबेस म्यानेजमेन्ट सिस्टम हो त्यही